जनालाई आजको यस पार्टमा फेरि पनि स्वागत छ। आजको यस भिडियो चाहिँ हाम्रो क्लास 10 को लागि अर्को पार्ट हुनेछ, जुन चाहिँ अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्री को लागि, जुन पेयर इक्वेसन अफ अ पेयर अफ स्ट्रेट लाइन भन्ने पार्टको अर्को पार्ट हुनेछ। सो जहाँ चाहिँ हामी होमोजेनियस इक्वेसन स्टार्ट गर्दैछौँ। सो हामी होमोजेनियस इक्वेसनलाई ढिलो नगरिकन स्टार्ट गरौँ। अब यहाँहरूमै होमोजेनियस इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि, होमोजेनियस इक्वेसन हामी बुझौँ बाई द डेफिनेसन। इफ द डिग्री अफ इच टर्म अफ एन इक्वेसन इज सेम देन द इक्वेसन इज कल्ड होमोजेनियस इक्वेसन। भन्न खोजेको कुनै पनि इक्वेसनको डिग्री भन्न खोजेको डिग्री भन्न खोजेको पावर चाहिँ सेम छ भने, त्यो इक्वेसनभरि त्यो पावर चाहिँ के छ सेम छ भने, त्यो के हो होमोजेनियस इक्वेसन हो। जस्तै म इक्जाम्पल दिन्छु, एएक्स स्क्वायर, यो एएक्स स्क्वायर लेख्दा नि भयो, एएक्स स्क्वायर प्लस टु एचएक्सवाई प्लस बिवाई स्क्वायर। यो मात्रै एउटा होइन, म तपाईँहरूले थ्री एक्स स्क्वायर प्लस टु एक्सवाई प्लस वाई स्क्वायर पनि, जहाँ चाहिँ यो टर्ममा हेरौँ, यहाँ बाई द डिफिनेसन इफ द डिग्री अफ इच टर्म अफ एन इक्वेसन इज सेम, इच टर्म अफ द इक्वेसन इज सेम भन्न खोजेको, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यसको टर्मको, यो टर्मको म्याक्सिमम पावर अथवा डिग्री भनेको कति छ, टू छ। यसको पनि डिग्री भनेको यो भेरिएबलको पावरहरूलाई हामीले जोडिन्छ, थाहा छ, हामीले पोलिनोमियलहरू पढिसकेका छौँ, जहाँ चाहिँ यसको र यसको जोडिन्छ, एक्स र वाईको जोडिन्छ, एक्सको पनि पावर वान, वाईको पनि पावर वान, भनेपछि एक्स र वाईको टोटल होल डिग्री भनेको टू छ। यो पनि ठिक छ, यसको पनि टू, यसको पनि टू, अनि यसको त टू छँदैछ। अझै यो टू मात्रै हुनुपर्छ भन्ने छैन, जति फोर फाइभ सिक्स जति पनि हुन्छ, यहाँहरूमै टू एक्स क्युब प्लस टू एक्स स्क्वायर वाई प्लस थ्री वाई क्युब लिन्छु, यो पनि एउटा होमोजेनियस इक्वेसन हो। कसरी भन्दा पनि यो टर्ममा पावर भनेको थ्री छ, यो टर्ममा एक्सको पावर टू अनि वाईको पावर वान, टू प्लस वान भनेको थ्री, यहाँ पनि थ्री, यहाँ पनि थ्री, यहाँ पनि थ्री। अझै अझै मजाले बुझ्नको लागि एक्सको पावर फोर प्लस टू एक्स स्क्वायर वाई स्क्वायर प्लस वाईको भ्यालु, वाईको पावर पनि फोर, डिग्री भनेको फोर, भनेपछि यो पनि एउटा होमोजेनियस इक्वेसन हो। भनेपछि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, होमोजेनियस इक्वेसन भनेको चाहिँ यस्तो इक्वेसनहरू हो, अथवा यस्तो इक्वेसनहरू हो जहाँ चाहिँ हरेक टर्मको, भनौँ न प्रत्येक टर्मको चाहिँ डिग्री चाहिँ के हुन्छ, सिमिलर टु इच अदर, वान एन एन अदर भनेर बुझ्नु पऱ्यो। त्यसैलाई के भन्छ, होमोजेनियस इक्वेसन। सो अब हामीले होमोजेनियस इक्वेसन भनेको यति नै बुझ्यो, अब होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री इन एक्स एन्ड वाई बुझौँ है त। हामीले यो कुरामा ध्यान दिनुपर्नेछ, जुन चाहिँ हाम्रो अब हामीलाई चाहिन्छ हामी एक्सर्साइज गर्दाखेरि है त। यहाँहरूमै अब होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री इन एक्स एन्ड वाई, एक्स एन्ड वाई किन भन्यो अनि सेकेन्ड डिग्री किन भन्यो, योभन्दा अगाडिको पार्टमा हामीले भनिसकेको छौँ। अब यहाँहरूमै इक्वेसन अफ अ पेयर अफ स्ट्रेट लाइन भन्न खोजेको, जेनरल इक्वेसन अफ अ पेयर अफ स्ट्रेट लाइन चाहिँ कस्तो फर्ममा हुन्छ भन्दाखेरि, एएक्स स्क्वायर प्लस टू एचएक्सवाई प्लस बिवाई स्क्वायर प्लस टू जिएक्स प्लस टू एफवाई प्लस सी इजिकल्स टू जिरो हुन्छ। यो कुरा हामीलाई थाहा छ, अनि यो यसले के गर्छ भन्दाखेरि, एउटा यसले के गर्छ भन्दाखेरि, के रिप्रेजेन्ट गर्छ भन्दाखेरि, पेयर अफ स्ट्रेट लाइन भन्न खोजेको, दुईवटा दुईवटा स्ट्रेट लाइनको लागि चाहिँ के गर्छ भन्दाखेरि, एउटा सिङ्गल इक्वेसन रिप्रेजेन्ट गर्छ, हो कि नि त, हो नि त। अब यही इक्वेसनलाई हामीले यो एएक्स स्क्वायरदेखि बिवाई स्क्वायरसम्म लिने हो भने, यो यति यो इक्वेसनलाई नि के भन्छ भन्दाखेरि, होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री इन एक्स एन्ड वाई, किनभने हामीले प्योर अफ स्ट्रेट लाइन पढिँदैछ, जहाँ चाहिँ प्योर अफ स्ट्रेट लाइनबाटै हामीले डिराइभ गर्नु पऱ्यो, जहाँ चाहिँ यो यदि एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इजिकल्स टू जिरो लिने हो भने, यो नै के हो होमोजेनियस, होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई। किनकि होमोजेनियस इक्वेसन भनेको के हो, प्रत्येक टर्मको पावर टू हुनै पऱ्यो अथवा पावर सेम हुनु पऱ्यो, पावर टू भन्ने छैन। तर यहाँ सेकेन्ड डिग्रीको कुरा आयो भनेपछि, सेकेन्ड डिग्रीमा लिनु पऱ्यो भनेपछि हरेक प्रत्येक टर्मको चाहिँ यहाँ पावर भनौँ, डिग्री भनौँ, जे भए पनि टू चाहिँ हुनै पऱ्यो। एक्सको टू छ, एक्स र वाईको पनि टू छ, वान वान भनेको वान प्लस वान टू नै आयो, वाईको पनि टू। भनेपछि यसले अब यो इक्वेसनले चाहिँ के पनि रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ, यो एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इजिकल्स टू जिरो, यो हामीले होमोजेनियस इक्वेसन भनौँ न, होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री इन एक्स एन्ड वाईमा यो युज गर्नुपर्छ। यो यसले के पनि थाहा पाइन्छ भन्दाखेरि, यदि यति मात्रै इक्वेसन दिएको छ भने पासिङ पोइन्ट चाहिँ के छ भन्दाखेरि, ओरिजिन, ओरिजिन पासिङ पोइन्ट जिरो कमा जिरो छ, ओरिजिन छ भनेर बुझ्नु पऱ्यो, ठिक छ, जिरो कमा जिरो छ। भनेपछि होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाईले हामीले रिप्रेजेन्ट गर्ने भनेको एएक्स स्क्वायर प्लस टू एचएक्सवाई प्लस बिवाई स्क्वायर। यसको लागि एउटा इक्जाम्पल दिन्छु, थ्री एक्स स्क्वायर प्लस टू एचको ठाउँमा जति पनि हुनसक्छ सिक्स एक्स वाई लेख्दै अनि प्लस बिवाई स्क्वायरको ठाउँमा वाई स्क्वायर इजिकल्स टू जिरो मात्रै लेख्दै, जहाँ चाहिँ एलाई कम्पेयर गर्ने भने एको ठाउँमा थ्री छ, टू एचको ठाउँमा टू एच इज गस्टु सिक्स, टू थ्री जा सिक्स, भनेपछि एचको भ्यालु चाहिँ कति रहेछ, थ्री रहेछ। अनि त्यसै गरेर बीको ठाउँमा चाहिँ वाई स्क्वायर, भनेपछि बीको ठाउँमा चाहिँ वान छ है, वान इन्टु वाई भनेको वाई स्क्वायर हो नि त। सो हामीले होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्रीले हामीले रिप्रेजेन्ट गर्ने अथवा सिम्पल जेनरल फर्म भनेको ए स्क्वायर सेकेन्ड डिग्रीमा है, एएक्स स्क्वायर प्लस टू एचएक्सवाई प्लस बिवाई स्क्वायर इज गस्टु जिरो है त। अब त्यसमा अर्को टपिकमा मुभौँ।
सो अब हाम्रो अर्को कुरा भनेको टु फाइन्ड द एंगल बिटवीन टु स्ट्रेट लाइन रिप्रेजेन्ट बाई ए एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टू जिरो भनेको होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाईले रिप्रेजेन्ट गरेको छ भने त्यतिखेरको केसमा हामीले एङ्गल फाइन्ड गर्नको लागि टेन थिटा इज इक्वल टू प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई एबी डिभाइडेड बाई ए प्लस बी लगाइन्छ फर्मुला. सो अब त्यसै गरेर अर्को टर्ममा जाउँ. यो कुरा मैले त्यति बुझाउने कुरा होइन, यो फर्मुला हो, यो तपाईँहरूले नोट गर्नु होला. यो कुराहरूलाई डेराइभ गर्नु पर्दैन, डेराइभ गर्ने जरुरी पऱ्यो भने हजुरलाई डेराइभ गरेको भिडियो पनि आउनेछ है त. सो आजको हाम्रो लास्ट भनौँ न लास्ट पार्ट अनि हामी एक्सर्साइजमा मुभ हुन्छौँ, जहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि कन्डिसन फर पर्पेन्डिकुलारिटी वेन टू लाइन रिप्रेजेन्ट बाई ए स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टू जिरो आर पर्पेन्डिकुलर इफ एन्ड अन्ली इफ भनेको जब त्यहाँनिर चाहिँ दुई पर्पेन्डिकुलर क्वेसनले भनिदियो भने चाहिँ त्यतिखेरको केसमा चाहिँ जहाँ चाहिँ ए प्लस बी इज इक्वल्स टू चाहिँ जिरो आउनु पऱ्यो. ए प्लस बी इज इक्वल्स टू जिरो सेटिस्फाई भयो भने त्यो पर्पेन्डिकुलर हुन्छ.